आदरणीय दर्शकहरु आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल मंसिर महिनाको 3 गति आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौं। उसोत आज हामी तपाईको माझमा मेषदेखि मीन राशि 12 वटा राशिहरुको दैनिक दिन कस्तो रहेको छ आजको ताजा राशिफल तपाईको माझमा रहने छ। भनिन्छ हरेक दिनको राशिफल हेर्ने र सुन्ने गरियो र त्यो अनुसार कुनै पनि कामहरु गरियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ र हुन सक्ने कुनै पनि अप्रिय दुर्घटनाबाट बच्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। आदरणीय दर्शकहरु यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सधैं दैनिक राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिषसँग सम्बन्धित जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने व्हाट्सएप अथवा भाइबरमा फोन मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। अब पनि सुरुवात गरौँ मेष राशिबाट। आज मेष राशि हुने व्यक्तिहरूको लागि समय राम्रो देखिन्छ, नयाँ कामको प्राप्ति गर्न सक्ने समय रहेको छ र आजको दिनमा पैतृक सम्पत्तिबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। भूमि वाहन जग्गा जमिन आदि क्षेत्रबाट पनि सफलता लिन सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाएर कर्मशील तरिकाले अगाडि बढ्नको लागि मेष राशिको राम्रो अवस्था देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा नोकरी क्षेत्रमा पनि राम्रो रहेको छ र आजको दिनमा विशेष ख्याति प्राप्त व्यक्तित्व र अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू भन्ने छन् र आज विशेष गरेर तपाईँको लागि चाहिँ नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। आटेका कामहरू भन्ने छन् र आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन सक्नुहुन्छ। कीर्तिमानी कामहरू गर्न सक्ने समय रहेको छ। विगतमा बाँकी रहेका कामहरूलाई सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। जति पनि मेष राशि हुनुहुन्छ राम्रो दिन राम्रो अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू आज तपाईँलाई भाग्य र कर्मले साथ दिन सक्ने समय रहेको छ। जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ समाज सेवामा मन जानेछ, अरूको लागि बढी सेवा गर्नुपर्ने समय रहेको छ। चिताएको कामहरू अवश्य बन्नेछन् र आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भविष्यको लागि नयाँ काम नयाँ तपाईँको चाहिँ तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन मान्यजन आदि व्यक्तिहरूको साथ र सहयोग उहाँहरूको सल्लाहबाट अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। अवसरहरू थुप्रै आउँछन्, अवसरलाई चिन्ने प्रयास गर्नुहोला र आफ्नो कमजोरीलाई सुधार गर्नुभयो भने वृष राशि राम्रो देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको लागि राम्रो नराम्रो दुवै खालको समय देखिन्छ। स्वास्थ्यको लागि खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। हतारमा तपाईँको केही सामान हराउन सक्छ, धनमाल हराउन सक्ने समय रहेको छ। स्वास्थ्यमा केही कमजोरी महसुस तपाईँको लागि देखिन्छ। दिनभर दौडधुपयुक्त समय पनि रहेको छ। काम बिग्रिन सक्ने सम्भावना रहेको छ। उत्साहमा केही कमी तपाईँको आउन सक्ने हुन्छ, विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आजको दिनमा तपाईँले खोज अनुसन्धान नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउँदा राम्रो रहेको छ। सवारी साधन चढ्दा चलाउँदा घरेसी कार्य गर्दा अलिकति सावधानी भएर अगाडि बढ्नुभयो भने मिथुन राशि सफलता लिन सक्नुहुन्छ। त्यसैले स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। दैनिक कार्यमा मिथुन राशि राम्रो अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका तपाईँ व्यक्तित्वहरू तपाईँहरूको लागि चाहिँ आजको दिन राम्रो रहेको छ। वैवाहिक जीवन तपाईँको राम्रो रहनेछ, प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ र आजको दिनमा कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो योजनाहरू गोप्य राखेर अगाडि बढ्न सक्ने समय रहेको छ। परिवारजन आदि व्यक्तिको साथ र समर्थन तपाईँको लागि रहनेछ। कला मनोरञ्जन आदि क्षेत्रमा जाँदाखेरि तपाईँको मन उत्साहित रहनेछ। वैवाहिक जीवन तपाईँको लागि राम्रो रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि सुखद र राम्रो अवस्था रहेको छ। त्यसैले जति पनि कर्कट राशि हुनुहुन्छ नि यहाँहरूको लागि आजको दिनमा उद्योगमा राम्रो, व्यापारमा राम्रो, नोकरीमा राम्रो, छोटो दूरीको यात्राहरू बन्न सक्ने समय पनि रहेको छ। पार्टनरबाट पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने कर्कट राशिको लागि सुखद र राम्रो अवस्था
देखिन्छ। अब यहाँहरुको माझमा हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरु आजको दिन आजको समय भनेको तपाईको लागि चाहिँ राम्रो देखिन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला झगडा विवाद आदि चीजहरुमा तपाईले छुटकारा प्राप्त गर्न सक्ने राम्रो अवस्था रहेको छ। भौतिक स्रोत साधनहरु जुटाउन सक्नुहुन्छ र आर्थिक लेनदेनमा विशेष तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। हिजोको दिनमा तपाईलाई नराम्रो सोच्ने नराम्रो व्यवहार गर्नेहरु तपाईको शरणमा पर्ने छन् र घोडा टेक्ने छन्। जहाँ चुनौती ती भित्र तपाईको अवसरहरु प्राप्त गर्न सक्ने समय रहेको छ र उत्साहपूर्ण भावनाले अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले जति पनि सिंह राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति आँटेको कामहरु गर्न सक्ने व्यापार व्यवसायमा क्षेत्रमा राम्रो रहने प्रतिस्पर्धामा तपाईले विजय प्राप्त गर्न सक्ने विगतमा बाँकी रहेका कामहरु बन्न सक्ने आजको दिनमा सिंह राशिको सफलता मिल्ने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरु आजको दिन आजको समय भनेको तपाईको लागि राम्रो देखिन्छ। सुखद समाचार सुन्न सक्नुहुन्छ। सजिलै तपाईको आर्थिक कामहरुमा सफलता लिन सक्नुहुन्छ र समय लागे पनि तारिफ योग्य काम गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययनमा राम्रो प्रगति रहने छ। फाइदाको पछाडी नलाग्नु होला। प्रतिष्ठित कामहरु सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। बौद्धिक क्षमता तपाईको राम्रो रहने छ। अध्ययनमा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरु प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले म के भन्छु भन्दा जति पनि कन्या राशि हुनुहुन्छ नि यहाँहरुको लागि आजको दिनमा सन्तान पक्षको साथ र सहयोगले कामहरु भन्छन्। बौद्धिक क्षमतामा यहाँको राम्रो रहने छ। अध्ययनमा प्रगति गर्न सक्नुहुन्छ। नयाँ समाचार नयाँ ज्ञानहरु प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिको सकारात्मक ऊर्जाहरु प्राप्त गर्ने सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा व्यापक चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरु आजको दिन रोकिएका तपाईका कामहरु बन्छन्। दोहोर्याएर काम गर्दा सफलता लिन सक्नुहुन्छ। शुभचिन्तक आफन्तको साथ र सहयोगले तपाईको कामहरु बन्ने छन्। आजको दिनमा विशेष गरेर तपाईको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरु बन्ने छन्। टाढिएका आफन्त साथीभाइहरु सबैसँग तपाईको भेटघाट रहने छ। तर पार्टनरले धोका दिन्छन्। अरूको भरमा नपर्नु होला। किसान वर्ग हुनुहुन्छ तपाई तुला राशि कृषि क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा विशेष गरेर तपाईको लागि चाहिँ कुनै पनि रोकिएका कामहरु दोहोर्याएर गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ र आजको दिनमा भूमि पशु आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र आफ्नो कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले मैले के भन्छु भन्दाखेरि जति पनि तपाईको चाहिँ तुला राशि हुनुहुन्छ राम्रो अवस्था देखिन्छन्। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू शत्रुमा सबैलाई हराउन सक्ने प्रतिस्पर्धामा लाभ उठाउन सक्ने समय रहेको छ। साहस पराक्रम आत्मविश्वास तपाईको बढ्नेछ। मेहनतको राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। सोचेका चिताएका आँटेका कामहरूमा सफलता लिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी साथीभाइ आदि व्यक्तिहरूमा आत्मीयता बढ्नुका साथै उहाँहरूको साथ र समर्थनले कामहरू बन्नेछन्। मित्रता क्षेत्र तपाईँको बढ्नेछ। पेसा व्यवसायको क्षेत्रमा राम्रो रहनेछ। धन मनगी कमाउन सक्नुहुन्छ। दीर्घकालीन फाइदा तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। दैनिक कार्यमा सुधार गर्न सक्नुहुन्छ। शत्रुलाई हराउन सक्नुहुन्छ। विगतका बाँकी रहेका कामहरू बनाउन सक्नुहुन्छ। व्यापारमा राम्रो रहनेछ। आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। त्यसैले के भन्ने भन्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति आँटेको कामहरू बन्ने राम्रो अवस्था देखिन्छ। धनु राशिको चर्चा र परिचर्चा तपाईँको माझमा रहनेछ। जति पनि धनु राशि हुनुहुन्छ आजको दिन आजको समय भनेको तपाईँको अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आफ्नो ज्ञान आफ्नो अभिव्यक्ति आफ्नो बोलीलाई निखार्न सक्ने समय रहेको छ। सुखद समाचारहरू सुन्न सक्नुहुन्छ। दैनिक आम्दानीका स्रोतहरू बढाउन सक्ने समय रहेको छ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। मेहनतले सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो रहनेछ। बोलीको प्रभावहरू बढ्नेछ। आर्थिक क्रियाकलापमा सफलता लिन सक्ने समय रहेको छ। त्यसैले जति पनि धनु राशि हुनुहुन्छ यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आँटेका कार्यहरूमा तपाईँको उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट रहनेछ र आजको दिनमा धन कमाउन पनि सक्नुहुन्छ र आजको दिनमा तपाईँको लागि चाहिँ विशेष गरेर मिठो चिजहरूको प्राप्ति पनि रहनेछ र आर्थिक
फाइदा हुने ठाउँमा लगानी लगाएर तपाईँले मन खुसी बनाउन सक्ने समय देखिन्छ। मगर राशि, मगर राशिको लागि अत्याधिक राम्रो दिन, राम्रो समय आज आएको छ। सुन्दर पहिरनमा ठाटिएर तपाईँ चाहिँ आफ्नो व्यक्तित्वलाई निखार्न सक्ने समय रहेको छ। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ र आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। बिजुडीका परिवारजन आफन्तसँग तपाईँको भेटघाट हुनेछ, रमाइलो जमघट समय रहनेछ, मिठो मिठो चिजहरू खान पाउनुहुन्छ, स्वादिष्ट भोजनको योग रहनेछ। पहिलेको सफलताले थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्, सहयोगीहरू प्रशस्त भेटिनेछन्। बिजुडीका परिवारजनसँग तपाईँको भेटघाट हुनेछ, विगतका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। सुन्दर पहिरनमा ठाँटिएर अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो रहनेछ, प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ, पार्टनरले साथ दिनेछन्, मिठो मिठो चिजको प्राप्ति रहनेछ, राम्रो लाउने राम्रो खाने दिनको रूपमा रहेको छ। मान सम्मान पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने आजको दिन मकर राशिको राम्रो अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्व र आजको दिनमा घरभित्रभन्दा घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज आम्दानीभन्दा खर्च बढ्नेछ, हतार गर्नुभयो भने पैसा हराउने, सामान हराउने डर रहेको छ। छर छिमेक ओल्लाघर पल्लाघर आफन्तमा विवादहरू बढ्न सक्छ, विशेष ख्याल गर्नुहोला। यात्राको अवसरहरू जुट्नेछ र आजको दिनमा विशेष गरेर सरसापट हरेक कुरामा ख्याल गर्नुहोला। नयाँ कामभन्दा गरिरहेको कार्यमा अगाडि बढ्दा राम्रो रहन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ, फाइदाको पछाडि नलाग्नुहोला। फाइदाको पछाडि लाग्दा केही चिजहरू गुमाउन सक्नुहुन्छ, अवसरका लागि दौडधुप गर्नुपर्ने समय रहेको छ। र आजको दिन विदेश जाने, टाढाको यात्रा गर्नेहरूको लागि समय राम्रो अवस्था देखिन्छ। त्यसैले कुम्भ राशि के हो भन्दाखेरि, आजको दिनमा स्वास्थ्यमा ख्याल गर्नुहोला, आर्थिक क्षेत्रमा ख्याल गर्नुहोला र घरभित्रभन्दा बाहिरकै कामहरू बढी अँगाल्नुहोला र आज अरूको भरमा होइन कि आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। अब हामी अन्तिम राशि मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिनमा मेहनतले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। तारिफयोग्य काम गर्दै मनग्य धन कमाउन सक्ने समय रहेको छ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। थोरै लगानीबाट पनि धेरै नाफा कमाउन सक्नुहुन्छ। विभिन्न भौतिक साधनहरू जुटाउन सकनुहुन्छ। दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। आय आर्जनका स्रोतहरू तपाईँको फेला पर्नेछन्। पहिलेका सफलताले नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ नि, यहाँहरूको लागि के छ भन्दा कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। त्यसैले म के भन्छु भन्दा, मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ आजको दिन के छ, तपाईँले केही उपहार पाउन सक्नुहुन्छ, केही कार्यमा सफलता लिन सक्नुहुन्छ, अवसर थुप्रै आउँछन्, अवसर अनुसार अगाडि बढ्नुहोला। बौद्धिक क्षेत्रमा पनि राम्रो अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि बाह्र राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा अवश्य फोन गर्न सक्नुहुन्छ। 98 4 78 44 0 95 यो वाट्सएप अथवा भाइबरमा नम्बर रहेका छन्। 98 4 78 44 0 95 98 0 95 60 557 तपाईँको लागि खुला रहेको छ। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हो।